लकडाउन एक्सप्रेस। यति बेला लाग्छौँ हामी डडेलधुरा स्थित परशुराम नगरपालिकातर्फ। त्यहाँबाट टिभी जर्नलिस्ट उत्तर विष्ट हामीसँग पुनः जोडिनु भएको छ। उत्तर, यति बेला तपाईँ परशुराममा हुनुहुन्छ। त्यहाँ स्थानीय सरकारले के कस्तो किसिमको गतिविधि गरिरहेको छ? स्थानीय सरकारले यसको सम्भावित जोखिम नियन्त्रण गर्नका लागि के कस्तो किसिमको उपायहरू अवलम्बन गरिरहेको छ? गतिविधि के कस्तो छ? यस विषयमा जानकारी गराउनुहोस् र सम्भवतः तपाईँ त्यहाँ स्थित स्थानीय प्रतिनिधिसँग पनि कुराकानी गर्ने कोसिसमा हुनुहुन्छ। यसलाई निरन्तरता दिन सक्नुहुनेछ? वीरेन्द्र, यति बेला हामी डडेलधुरा जिल्लाको भौगोलिक रूपमा र जनसङ्ख्याको हिसाबमा सबैभन्दा ठुलो नगरपालिका जुन परशुराम नगरपालिका रहेको छ र परशुराम नगरपालिकामा अहिले लकडाउनको समयभन्दा अगाडिदेखि आजसम्म भारतबाट आउने व्यक्तिहरूको सङ्ख्या पनि यहाँ निकै उच्च रहेको र यहाँको भौगोलिक कठिनाइले गर्दाखेरि ती व्यक्तिहरूका लागि निर्माण गरिएका क्वारेन्टिनहरू जो छन् त्यसको व्यवस्थापनमा पनि निकै समस्या भइरहेको र एकदमै व्यवस्थापकीय रूपमा अगाडि बढ्दै पनि कुनै न कुनै रूपमा पछाडि देखिएको पनि हामी यति बेला पाइरहेका छौँ भने यहाँ जुन सङ्ख्यामा स्थानीयहरू भित्रिएका छन् उहाँहरूको व्यवस्थापन के कसरी भइरहेको छ भन्ने विषयमा पनि आज हामी यहाँबाट यस परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुरसँग कुराकानी जोड्नेछौँ र सँगसँगै दुईजना व्यक्ति जो भारतबाट नेपाल पुगिसकेपछि एकजना एक हप्ता अगाडि क्वारेन्टाइनभित्र पुग्दै गर्दा एउटा बालकको मृत्यु भयो र हिजो मात्रै गन्याबधुरा गाउँपालिकामा क्वारेन्टाइन क्षेत्रभित्र एकजना महिलाको मृत्यु भइसकेपछि यहाँ परशुराम नगरपालिकामा स्थानीय सरकारले के कसरी अगाडि बढिरहेको छ, क्वारेन्टाइनहरूको व्यवस्थापन कसरी गरिरहेको छ र विशेषतः नागरिकको ज्यानको सुरक्षाका निमित्त उहाँहरूको स्वास्थ्य परीक्षणका कामहरू कसरी अगाडि बढाएको छ भन्ने विषयमा पनि आज हामी यो ठाउँबाट कुराकानी गर्ने क्रममा छौँ। र मसँग यहाँ हुनुहुन्छ परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुरसँग। स्वागत छ यहाँलाई। धन्यवाद। जुन अब हामी पछिल्लो समयमा धेरै व्यक्तिहरू यहाँ आइरहेका छन्, उहाँहरूको व्यवस्थापन र क्वारेन्टाइनको व्यवस्थापन कसरी गरिरहनु भएको छ समग्रमा? यहाँ अहिले हाम्रो परशुराम नगरपालिकाबाट इन्डियाबाट दैनिक सयौं संख्यामा आएका छन्। यस परशुराम नगरपालिकामा हामीले 21 ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। अहिलेसम्म हामी कहाँ दैनिक सयौं दरले मान्छे आएको अवस्था छ। अहिले 1016 मान्छे हामी कहाँ पुगेको अवस्था छ र धेरै मान्छेको हामीले पिसिसी आरटिटी गरेर घर छोडेका छौँ। अहिलेसम्म आरटिटी गरेर छोडेको मान्छेको संख्या 320 छ, जसमा 2 जनाको पोजिटिभ आएको छ, उनीहरूलाई हामीले छोडेको छैन। 320 जनाको पोजिटिभ रिपोर्ट गरेका छौँ भने 2 जनाको पोजिटिभ आएको अवस्था छ भने त्यसै पिसिआर 219 जनाको हामीले गरेकोमा 218 जनाको नेगेटिभ रिपोर्ट आइसके उनीहरूलाई घर पठाएको अवस्था छ भने 1 जनाको आउनु बाँकी छ। अस्ति मात्रै परशुराम नगरपालिका वार्ड नम्बर 8 एकजना 28 वर्षीय मान्छेको चाहिँ पोजिटिभ देखिएको थियो र उहाँको पनि अहिले चाहिँ 2 चोटि रिपोर्ट चेक गर्दाखेरि उहाँको रिपोर्ट नेगेटिभ आइसके उहाँलाई पनि घरै छोडेको अवस्था छ भने अहिले दिनौँ मान्छे आइरहेको अवस्था छ। हामीसँग व्यवस्थापनको निकै समस्या भएको छ। हामीले अहिलेसम्म सामुदायिक विद्यालयमा सम्पूर्ण मान्छेलाई राखेको अवस्था छ। खानाको अभाव भएको छ, खानेपानीको समस्या छ, टोयलेटदेखि लिएर सबै कुराको समस्या छ। र त्यसका बावजुद पनि स्थानीय तहले हामीले प्रत्येक वार्डमा 21 ठाउँमा क्वारेन्टाइन बनाएर उहाँहरूको व्यवस्थापन हालसम्म राम्रोसँग बनाएका छौँ। खानेपानी शौचालयदेखि लिएर उहाँहरूको खानपिनको सम्पूर्ण राम्रो व्यवस्था बनाएका छौँ। उहाँलाई ओछ्याउने म्याटदेखि लिएर बिसाउने तल्लादेखि लिएर सबै व्यवस्था गरेका छौँ भने अब दिनौदिन यो चुनौती बढ्दैको छ र यसमा हामीलाई एउटा दुःख लागेको छ। र जुन इन्डियाबाट मान्छेहरू भित्रिनुपर्छ भनेर हामीले पटक पटक आवाज उठाउँदै आएका हौँ, तर कम्तीमा यो 2 महिना पहिले नै भित्राउनु पर्दै यो ढिलो भित्राएको अवस्था छ। र कम्तीमा उहाँलाई भित्राउँदाखेरि प्रदेश सरकारले जुन चाहिँ गौरबेटा नाका बनोट नाकामा उहाँको आरटिटी गरेर कम्तीमा भित्राउनु पर्नेमा त्यो व्यवस्था नगरेर उहाँले सरर चाहिँ छोडिदिएको अवस्था छ। उहाँहरूको बोर्डरमा खानपिनको समस्या छ। अहिले विभिन्न क्लब सङ्घ संस्थाहरू र मिडियाका साथीहरू, रेडियो स्टेसनका साथीहरू, उद्योग वाणिज्य सङ्घ लगायत सबैले उहाँको खानपिनको व्यवस्था गरेर उहाँलाई पठाउने व्यवस्था गरिदिएको छ। दुःख लागेको छ। हाम्रो प्रदेश सरकारको राजधानी धनगढीमा छ। आज प्रदेश सरकारको भूमिका न्यून रहेको अवस्था सम्पूर्ण मिडिया, नगर प्रमुखहरू, गाउँपालिकाका प्रमुखहरू, सम्पूर्ण राजनीतिक दलका साथीहरू, मिडियाका साथीहरूले महसुस गरेर दुर्भाग्य हो। हाम्रो चाहिँ गार्जियन भनेको चाहिँ प्रदेश सरकार हो, सङ्घीय सरकार हो। उहाँको भूमिका अहिले चाहिँ राम्रो हुनुपर्नेमा त्यो हुन सकेन, दुःख लागेको। त्यही पनि आज शासक पनि स्थानीय तहका नगरपालिका प्रमुखहरूले सबै ठाउँमा आफ्नो ठाउँमा सक्दो प्रयास गरेका छन्। सबैले राम्रो व्यवस्था गरेका छन्। त्यसमा
वार्ड अध्यक्षहरू, वडा सदस्यहरू, राजनीतिक दलका साथीहरू, शिक्षकहरू, मिडियाका साथीहरू, हाम्रा रेड क्रस कर्मी साथीहरू र सुरक्षा निकायका साथीहरू, स्वास्थ्य कर्मी साथीहरू र विभिन्न सङ्घ संस्थाका साथीहरूले सक्रिय भूमिका खेलेर आफ्नो ठाउँमा राम्रो तरिका व्यवस्था गरेका छन्। तर बजेटको अभाव भएको छ र हामीले पटक पटक सङ्घीय सरकार, प्रदेश सरकारलाई बजेटको लागि माग गरेको अवस्था हो, पर्यटन व्यवस्थालाई माग गरेको त्यो हुन सकेको छैन। त्यही कारणले अहिले पनि तपाईँको मिडिया मार्फत सङ्घीय सरकारलाई म घस्केच्याउन चाहन्छु, प्रदेश सरकारलाई घस्केच्याउनु आयोगले कम्तीमा मान्छेको ज्यान बच्यो भने त्यो पैसा चाहिने हो। अहिले प्रदेश सरकारमा प्रशस्त पैसा अड्किलो रहेको अवस्था छ, सांसद विकासको कोष छ, पूर्वाध विकासको कोष छ, विभिन्न त्यो पैसा काटेर पनि स्थानीय तहमा दिनुपर्नेमा नदीको छ। तर पनि हामीले त अहिलेसम्म आफ्नो पालिकामा विभिन्न विकास निर्माणका योजनाहरू काटेर पनि केही व्यवस्था गरेको अवस्था छ, तर त्यसले धानिसकेको अवस्था छैन। तर अहिलेसम्म मान्छेहरू रोगले मरेको थियो भने अब भोगले मर्ने अवस्था आएको छ। दिनु चाहिँ मान्छेहरू सतारेको अवस्था छन्। अहिले हामी कहाँ हाम्रो पश्चिम नगरमा 3 जना आइसोलेसनमा बसेको छन्। त्यो आइसोलेसनमा बसेको व्यवस्थालाई पनि हामीले राम्रोसँग व्यवस्था गरेका छौँ। सबैको चाहिँ समस्या हुनेकै ठाउँ व्यवस्थाको समस्या हुनाले खानपिनको भन्दा पनि उहाँलाई कहाँ कसरी राख्ने पनि ठुलो चुनौती आएको छ। त्यसमा अहिले सबैले अहिले कसैले कहाँ के काम गर्यो भन्दा पनि सबैले मिलेर एकजुट भएर काम गर्ने बेलामा त्यो हुन सकेको अवस्था छ। त्यो दुर्भाग्य हो। मेरो सर, जुन यहाँले भन्नुभयो हामीले पनि देखिरहेका छौँ सुरुमा आउने व्यक्तिहरू थोरै सङ्ख्यामा हुनुहुन्थ्यो। यहाँहरूलाई पनि क्वारेन्टिनमा व्यवस्थापन गर्नका लागि निकै सहजताको बताउनु थियो। अब लकडाउनको समय लम्बिँदै गयो र हामी मिडियादेखि लिएर अरू व्यक्तिहरूले पनि भारतमा रहेका नागरिकहरूलाई अब भित्र्याउनु पर्दछ भन्ने आवाज आइसकेपछि आज हिजोको दिनको तुलनामा आज दैनिक रूपमा आउने मान्छेहरूको सङ्ख्या बढ्दै गएको बेलामा अब यहाँले भन्नुभयो व्यवस्थापनका कठिनाइहरू, समन्वय अभावका कुराहरू पनि देखियो। अब हामीले आएका व्यक्तिहरूलाई, ती नागरिकहरूलाई स्वास्थ्य उपचार गराउनका निमित्त र विशेष गरेर जो हिजो मात्रै डडेलधुरामा पनि एउटा घटना भएको छ, अब कोरोनाबाट मृत्यु हुने होइन कि अन्य रोगबाट पनि व्यक्तिको मृत्यु हुन सक्ने सम्भावनाहरू देखिए। यहाँतर्फ चाहिँ यहाँको नगरपालिकाले स्वास्थ्य परीक्षणका अन्य रोगहरूबाट पनि आम नागरिकलाई स्वास्थ्य उपचार दिनका लागि यहाँले के गरिरहनु भएको छ, कस्तो समन्वय गरिरहनु भएको छ? धन्यवाद। हामीले अहिलेसम्म आफ्नो नगरपालिकामा अहिलेसम्म विदेशमा कति मान्छे थिए, दीर्घ रोगहरू कुन ठाउँमा कुन वडामा कुन खाले रोगका बिमारीहरू छन् सबैको हामीले रेकर्ड राखेका छौँ। त्यो रेकर्डको आधारमा हामीले विभिन्न हाम्रा यहाँ जति पनि स्वास्थ्य क्लिनिकहरू छन् तिनीहरूलाई औषधि व्यवस्थापनको लागि हामीले अनुरोध गरेका छौँ। सबै ठाउँमा औषधि पाउने सहयोग गरेका छौँ। केही हाम्रो युवा साथीहरूले पनि ठाउँ ठाउँमा गएर उहाँहरूलाई औषधि दिने वितरण गर्ने काम गर्छन्। उहाँले स्वास्थ्य संयोजकसँग सल्लाह गरेर, वार्डसँग सल्लाह गरेर त्यो वितरण गर्ने व्यवस्था मिलाएको छ भने अहिले जुन दिनौँ इन्डियाबाट मान्छेहरू भित्रिएका छन् उनीहरूको व्यवस्थापन गर्नको लागि हामीले आफ्नो कुनै कसरत बाँकी छौँ। हामीसँग प्रदेशबाट र स्वास्थ्य निर्देशनबाट जे जति आरडिडी पिसिआर आज तिनीहरूको लागि हामीले चेक जाँच गर्दै उनीहरूको पोजिटिभ आयो भने यहाँ राख्ने र नेगेटिभ आयो भने 12 दिनदेखि 14 सम्म उहाँ राखेर घर पठाउने व्यवस्था मिलेका छौँ भने अझै उहाँलाई त्योभन्दा पनि 14 दिन कम्तीमा 21 दिनसम्म होम क्वारेन्टाइनमा बस्नुको लागि पनि हामीले उहाँलाई सम्झाइ बुझ्दै र गरेर कागजपत्र गरेर उहाँलाई छोडेको अवस्था छौँ। र त्यसले पुगेन भने पश्चिम नगरपालिकाले स्वयं हामीले पनि आरडिडी र केही पिसिआर किनेर पनि उहाँहरूको स्वास्थ्य परीक्षण गर्छौँ भनेर हामीले कार्यपालिकाको बैठकबाट निर्णय गरेका छौँ। मलाई आशा छ हामीले यस पश्चिम नगरवासीको जीवनको रक्षा गर्नको लागि कुनै कसरत बाँकी रहेको छैन। मैले आफूले मात्रै होइन, हामी 24 घण्टे खटेका छौँ, सम्पूर्ण जनप्रतिनिधि खटेका छौँ। मैले सबै सङ्घ संस्थाका शिक्षक गुरुवर्गदेखि लिएर सबै नागरिकलाई पनि मैले अनुरोध गरेको अवस्था छ। सबैले आफ्नो क्षेत्रमा जहाँसँग जोसँग जे छ सबैले आफ्नो क्षेत्रमा सहयोग गर्ने हामीले अनुरोध गरेको अवस्था हो। त्यसले मलाई आशा छ पश्चिम नगरवासीको जीवनको रक्षा गर्नको लागि पश्चिम नगरपालिकामा कुनै किसिमको कमी हुने छैन। स्वास्थ्य परीक्षणदेखि लिएर उहाँको मैले भने अहिलेको सबैभन्दा पहिले अहिले स्वास्थ्यको उहाँको जीवनको रक्षा गर्ने अहिले पहिलो चुनौती छ। त्यो चुनौतीलाई हामी पार गर्दै र भोलिको दिनमा रोगका साथसाथै भोकको पनि समस्या हुन्छ। त्यही कारणले अहिले सङ्घीय सरकारको बजेट आइसकेको अवस्था छ, प्रदेश सरकारको बजेट आउँदैछ, स्थानीय तहको बजेट आउँदैछ। त्यही कारणले अहिले हामीले सबै पालिकामा हिजो पनि हामीले सबै पालिकासँग अनुरोध गरेका छौँ। नगरपालिका सङ्घ चाहिँ गाउँपालिका महासङ्घ, जिल्ला संगठन महासङ्घ पनि हामीले यो राखेका छौँ। अबको चाहिँ बजेट भनेको सबै पालिकाहरूले चाहिँ शिक्षामा जोड दिने, कृषिमा जोड दिने, रोजगारीमा जोड दिने र विपद व्यवस्थामा जोड दिने र शिक्षामा आमूल गर्ने चाहिँ गर्नुपर्छ। सबैले यो ल्याउन सक्यो भने आफूले राहतका प्याकेजहरू लिएर विकास विकास गर्नु छ भने सँगसँगै उहाँलाई जुन अहिले हाम्रो विदेशबाट हजारौँ हजार युवाहरू भित्रिएका छन् उनको सिप जागर उहाँसँग जुन क्षमता छ, उहाँसँग जुन सिप छ त्यसलाई हामीले सदुपयोग गरेर अगाडि बढ्नुपर्छ र यसबाट हामीले पाठ पनि सिक्नुपर्छ। यो अदृश्य शक्ति हो महामारी कोरोना भनेको। यसको लडाइँ लामो जान सक्दछ, यो 1-2 महिनामा चाहिँ सामेल हुन सक्छ, यो वर्षौँ दिनमा यदि रोक्ने हुन्छ। त्यही कारणले हामीले
देशको अर्थतन्त्रलाई पनि जोगाउनुपर्छ, एकत्र जीवनको सुरक्षा गर्नुपर्छ, देशको अर्थतन्त्रलाई पनि बचाउनु पर्ने भने नि हामीले सरकारलाई भनेका छौँ लकडाउनको मोडालिटी चेन्ज गर्नुहोस्। सधैँ लकडाउन गरेर देशले धान्न सक्ने अवस्था छैन। लकडाउनको साथसाथै कामकाजलाई पनि अगाडि बढाउने र जीवनको रक्षा कसरी गर्ने, कसरी जनताको रक्षा गर्ने त्यसमा पनि ध्यान दिनु। त्यही कारणले हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई पुनः पनि म अनुरोध गर्न चाहन्छु, चाँडोभन्दा चाँडो स्थानीयतालाई दिने बजेटमा वृद्धि गरोस् र यो चिजहरूलाई प्राथमिकता राखेर अगाडि जान सक्यो भने हामी धेरै कुरा गर्छौँ। र अहिले चाहिँ सँगसँगै हामीले सुन्दैछौँ असार 1 गतिदेखि सामुदायिक विद्यालय र निजी विद्यालयको पठन पाठन सुरु हुने अवस्था आएको छ। भोलिको दिनमा विद्यालयको पठन पाठन सुरु हुने यी मान्छेले कहाँ रहने? त्यही कारणले प्रत्येक प्रदेशमा र प्रत्येक गाउँपालिका र प्रत्येक चाहिँ पालिका स्तरमा प्रत्येक वडा स्तरमा हामीले 200 देखि 300 बेडका क्वारेन्टाइनहरू बनाएर जानुपर्छ। त्यस्तै 50 देखि 100 बेडका हामीले आइसोलेसन चाहिँ भवनहरू बनाएर जानुपर्ने अवस्था छ। त्यसको लागि खाँचो आउँछ बजेट। त्यही कारण स्थानीय पालिकासँग धेरै बजेट गर्छ, त्यो बजेटले धान्न सक्ने बारेमा सङ्घीय सरकारले प्रदेशसँग यसमा ध्यान दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र मलाई चित्त पनि दुखेको छ अहिले जुन सङ्घीय सरकारको बजेट आएको छ र बजेटको मापदण्ड भनेको के हो भने भूगोलको आधारमा र जनसङ्ख्याको आधारमा बजेट आउनुपर्ने हो। तर पर्सा नगरको हकमा त्यो लागू भयो। देशकै दोस्रो ठुलो नगरपालिका हो। यो 414 वर्ग किलोमिटर यसको चाहिँ क्षेत्रफल छ र यसमा चाहिँ जनसङ्ख्या 45,000 भन्दा बढी जनसङ्ख्या छ। तर बजेट आउँदाखेरि अरू पालिकाका र पर्सा नगरको बजेट लगभग समान तरिका आनाले यसमा पनि मेरो सुझाव हो। साथै जुगुडामा एउटा मात्र अस्पताल छ। तपाईँलाई थाहै छ गाउँ जिल्लाको आधा भूगोलको क्षेत्र यसको छिमेकी गाउँपालिका आलताल गाउँपालिका छ, भागेश्वर गाउँपालिका छ, साथै पहाडी बेल्ट अजुमेरीदेखि लिएर तल सोरादेखि लिएर बैतडीका मान्छेहरू धेरै पैदल हिँड्ने मार्ग पनि भएको हुनाले र यो क्षेत्रमा प्रशस्त मान्छेहरू यहाँ आउँछन्। विगतको सरकारले यसलाई 50,000को सुविधा सम्पन्न अस्पताल बनाउने निर्णय गरेको अवस्थामा यो कार्यान्वयन भएको छैन। चाँडोभन्दा चाँडो प्रदेश सरकार सङ्घीय सरकारलाई म अनुरोध गर्छु परशुराम नगरपालिकामा रहेको जुन जोगुडा अस्पताल छ यसलाई 50,000को सुविधा सम्पन्न अस्पताल बनाइयोस्। यसबाट पनि यहाँका धेरै दाजुभाइले सुविधा सम्झ। त्यसै गरेर यस क्षेत्रमा विभिन्न विकास निर्माणका चरणहरू पनि काम भएका छन्। बिचमा द्वन्द्वका कारणले धेरै विकास निर्माणका काम भएका छन्। अहिले धेरै ठाउँमा नेत्रता चलेको छ। यो चाहिँ टुरिस्टसँग जोडिएको क्षेत्र पनि हो। यसको भूगोल कमजोर छ। नयाँ बसोबास गरेको क्षेत्र हो। यहाँ विभिन्न क्षेत्रका दाजुभाइ आएर बसेको क्षेत्र हो। अहिले हामी सबै एकै ठाउँ मिलेर हामी डन्द्रवासी भएका छौँ। त्यो कारणले पनि यो क्षेत्रलाई राज्यले दिने जुन सेवा सुविधा छ, जुन बजेट यसलाई पहिलो प्राथमिकता राखोस् भन्ने म तपाईँको मिडिया मार्फत अनुरोध गर्छु। मेरो साथ जुन यहाँले भनिरहँदाखेरि साँच्चीकै देशकै दोस्रो ठुलो नगरपालिकामा छौँ र जिल्लाको सदरमुकामबाट पनि अलि भौगोलिक रूपमा हामी टाढा छौँ। यति बेला जिल्ला स्वास्थ्य कार्यालयसँग प्रमुख जिल्ला अधिकारीज्यूसँगको यहाँको समन्वय र विशेष गरेर अहिले कोभिड-19 को जो सङ्क्रमण बढी सँगसँगै हामीले यो क्षेत्रमा आरडिटी पिसिआरका कुराहरूमा हामी कतिसम्म अहिलेसम्म गर्न सफल भएका छौँ र यहाँले भने जस्तै 2 जनामा आरडिटी पोजिटिभ देखिसकेपछि उहाँहरूको पिसिआर गर्नका निमित्त पहल के भइरहेको छ यहाँ? मैले पर्सा नगरपालिकामा हामीले त जब चाइनाको वुहान क्षेत्रबाट यो चाहिँ कोरोनाको सन्तास भएको थियो त्यो बेलादेखि नै पर्सा नगरपालिकाले सचेतनका कामहरू, चेतनाका कामहरू, होर्डिङ बोर्डिङ चलाउनेदेखि लिएर हामीले अस्थायी रूपमा मास्क बाँड्ने प्रशस्त कार्यक्रम गर्यौँ। जसको कारण के अहिलेसम्म हर्षौँ र राज्यले लकडाउन गर्नुभन्दा पहिले हामीले चैत्रको 4 गति हाम्रो 2टा अस्थायी नाका पनि बन्द गरेका थियौँ। हामीले आफ्नो क्षेत्रबाट कुनै कसरत छैन। हामीलाई पहिले थाहा थियो हाम्रो पर्सा नगरमा विदेशबाट कति मान्छन् हामी कहाँ अहिलेसम्म 5,700 को डाटा आइसकेको छ। त्यसमा 20% अझै थपिन सक्ने डाटा राखेको थियो भने खाली मुलुकमा 1300 जनाभन्दा बढी छन् यो क्षेत्रका। ती मान्छेहरू आउन सक्छन् भने हामीले पहिले डाटा त्यही कारण मैले सङ्क्रमण भएका क्षेत्रहरू जुन औषधि खाएका मान्छेहरू दिगै रोगीहरू कति त्यो पनि हामीले पर्छ र जुन चाहिँ यो क्षेत्रमा मान्छे आउँदैछन् भनेर हामीले त्यसको डाटा सङ्घीय सरकारको प्रधानमन्त्रीको कार्यालय त्यसपछि गएर गृहमन्त्रीको कार्यालय, सङ्घीय मन्त्रालयको कार्यालय, स्वास्थ्य मन्त्रालयदेखि सबै ठाउँमा प्रचार गरिसकेको अवस्था हो। त्यसै गरी मुख्यमन्त्रीको कार्यालय अनि सामाजिक विकास मन्त्रीको कार्यालय, स्वास्थ्य निर्णय जिल्ला प्रशासन कार्यालयदेखि लिएर स्वास्थ्य विभागदेखि सबै ठाउँमा हामीले पटक पिसिआर आरडिटी यदि चाहिन्छ भनेर हामीले पटक अनुरोध गरिसकेको अवस्था र त्यो समन्वित हुन सकेको छ। अहिले केही मात्रामा हामी कहाँ आरडिटी हिजो अस्ति मात्र 300 आएको थियो। दैनिक रूपमा हामीले 12 दिनदेखि 14 दिन पुगेको मान्छेलाई आरडिटी चेक गर्दै गएका छौँ। अहिले जुन 2 जनामा पोजिटिभ देखिएको छ उनीहरूको आजै हामीले स्वास्थ्य परीक्षण गरेर त्यो पिसिआर स्वाब सङ्कलन गरेर हामी भेट्न पर्छौँ। त्यस्तै गरेर 2-3 जना अरूको पनि हामी स्वास्थ्य परीक्षणलाई पठाएको छौँ भने 1 जनाको स्वास्थ्य परीक्षण आउनु बाँकी छ पिसिआर गरेर पठाएको छौँ। अनि 3 जनाको आइसोलेसनमा उपचार भएको छ। अझै 2-3 जना अझै केही शङ्का लागेका व्यक्तिहरू हुनुहुन्छ। हाम्रो स्वयं चाहिँ नगर सदस्य पनि हाम्रो चाहिँ कोरोना अफिसको अवस्था छ उहाँको पनि हामीले आजै स्वाब सङ्कलन गरेर भेटेर पठाएको छौँ र सकेसम्म हामीले जीवनको रक्षालाई कुनै कसरी होइन मैले आफ्नो निर्णय पनि गरिसकेका छु। यदि राज्यले समयमा यो गर्दैन भने हामीले आफ्नै पैसाले पनि
खरिद गरेर कम्तीमा पिसिआर गर्नु नसके पनि आरटिडी सेभ गर्नुपर्छ भनेर यो प्रक्रिया मैले अगाडि बढेको छु। मैले कार्यपालिकाको बैठकबाट पनि यसलाई अनुमोदन गरिसकेको छु। चाँडोभन्दा चाँडो हामीले जुन ठाउँमा पाइन्छ धनगढीमा पाओस्, काठमाडौँमा पाओस्, जुनसुकै ठाउँमा पाए पनि हामीले आफ्नो जनताको चाँडोभन्दा चाँडो स्वास्थ्य परीक्षणको लागि हामी अगाडि बढेका छौँ। अझै पनि म प्रदेश सरकारलाई बारम्बार अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारको भूमिका एकदम न्यून रहेको छ, त्यो सबैले स्वीकार गर्नु। प्रदेश सरकारले अझै पनि समयमा योलाई सच्याएर प्रदेश पालिकाहरूलाई उचित किसिमको, म एउटा पश्चिम नगरपालिका भन्दिनँ, सबै पालिका सुदूरपश्चिमका 88वटा पालिकाहरूमा सक्दोभन्दा चाँडो भोजिको व्यवस्था गरोस्। जुन यो अहिले चुनौती आएको छ, स्थानीय तहका जनप्रतिनिधि मात्र धान छैन अवस्था छैन, हात खड्का गर्न सक्छु, तर पनि हामीले सन्तोष हाम्रो कुनै कसम पाएन। हामी कसम खाएर आएका छौँ, हामी जनताको सेवा गर्नेछौँ, हामी अरू कुनै पनि आफ्नो सेवा सुविधा लिने छैनौँ। जनताको जीवनको रक्षा, जनताको विकास गर्ने लक्ष्य र जनताको जुन भइपर्ने आउने समयमा कहिले पनि हामी पछि पर्ने छैनौँ। त्यसको लागि हामी खटेका छौँ। मेरो साथमा अहिलेसम्म सम्पूर्ण साथीले साथ दिएको छ र भोलिका दिनमा पनि जसले म हिजोको दिनमा मलाई जनताले साथ दिएको छ, यहाँका सम्पूर्ण नागरिकले साथ दिएको छ, भोलिका दिनमा त्यो सबैको आशा गरेको छु। र मेरो आफ्नो तर्फबाट कुनै कसरत नगरेर जनताको जीवनको रक्षा, उहाँको स्वास्थ्य परीक्षण गर्ने र जुन भोकमारीबाट भोलि आउन सक्ने समस्या छ त्यसलाई पनि हामी समयमै सचेत गरेर भोलिका दिनमा कसरी रोजगार दिने त्यसलाई पनि हामी गर्छौँ। अहिले बेरोजगार समस्या पनि आउन सक्छ, अहिले रोगको समस्या छ भने भोलि भोकको समस्या आउँछ। त्यही कारणले सङ्घीय सरकार र प्रदेश सरकारले एउटा स्पष्ट ठोस निर्णय गरेर चाहिँ स्थानीय पालिकालाई दियोस्। म हिजो एउटा तपाईँलाई अनुरोध गर्न चाहन्छु, हिजो स्वास्थ्य निर्देशनालयले स्थानीय तहलाई एउटा परिपत्र गरेको हास्यास्पद परिपत्र, तपाईँहरू 50 बेडको चाहिँ आइसोलेसन कक्षाहरू बनाउनुहोस् भनेर उहाँले परिपत्र, उहाँले बजेट नदिने एउटा स्वास्थ्य निर्देशनालय स्थानीय तहलाई निर्देश दिने कति हास्यास्पद। कम्तीमा त्यो त्यहाँ सामाजिक विकास मन्त्रालय छैन कि मुख्यमन्त्रीको कार्यालय छैन कि अरू मन्त्रालय छैन, एउटा स्वास्थ्य निर्देशनालयले चाहिँ स्थानीय पालिकाहरूलाई, स्थानीय सरकारलाई निर्देश दिन्छ भने त्यो योभन्दा ठुलो लाभमर्दो कुरा के हो? तपाईँ अहिले हामी यी कुराहरू भनिरहँदा हाम्रो अहिलेको पालिकामा मौजुदा अहिलेको अवस्थामा क्वारेन्टिनको सङ्ख्या कति क्षमतासम्म रहेको छ र हामीले आइसोलेसन वार्डहरू अहिलेसम्म कति बनाएका छौँ र भोलिका दिनमा त्यो आवश्यकता कति छ? हामीसँग अहिलेसम्म 21 ठाउँमा क्वारेन्टाइन रहेको छ। अहिलेसम्म त्यसको हाम्रो क्षमता भनेको 1200 मात्र हो र अब दैनिक बढाउँदैछ। हामीले अझै यसको सङ्ख्या बढ्दैछौँ। हामीसँग जहाँ सामुदायिक विद्यालय छन्, अझै थुप्रै विद्यालय छन्, हामी यसलाई 30 ठाउँभन्दा बढी विस्तार गर्नेछौँ र सकेसम्म कुनै मान्छेलाई पनि बाहिर नबस्ने वातावरण मिलाउँछौँ। यदि भएन त्यो सकेन भने हामी टेन्टको व्यवस्था गरेर पनि सम्पूर्ण दाजुभाइले उठाउने म्याटको व्यवस्था गर्नेछौँ, तल्लाको व्यवस्था गर्नेछौँ र उहाँहरूलाई खानपिनको व्यवस्था गर्छौँ, पानीको सुविधा गर्नेछौँ, अस्थायी शौचालयहरू पनि शौचालय व्यवस्था गरेर उहाँले दिने सेनिटाइजरहरू, मास्कहरूदेखि लिएर कुनै चिजको कमी अहिले केही अभाव भएको छ, बजारमा नपाएको अवस्था छ। हामीले झन्डै बजारमा नपाएर फेरि काठमाडौँमा पनि हामीले हिजो नै अर्डर गरेर मगाइसकेको अवस्था छ। भोलिसम्म आशा गरौँ भोलि साँच्चै केही स्वास्थ्य सेवाको थप पुग्नेछन् र सबैलाई हामीले क्वारेन्टाइन बढाएर सकेसम्म आफ्नो पश्चिम नगरपालिकामा आएका मान्छेलाई भित्राएर उहाँलाई सुरक्षित राख्ने कोसिस गर्नेछु। मैले भने भोलिका दिनमा सामुदायिक विद्यालयहरू चल्यो, जो सरकारी विद्यालय छन् तिनीहरूको पठन पाठन चल्यो भने समस्या आउँछ। त्यही कारणले प्रदेश सरकारले आउने बजेटमा प्रत्येक पालिकाहरूमा कम्तीमा 200 बेडका क्वारेन्टाइनको व्यवस्था र 100 बेडको आइसोलेसन, कम्तीमा 300 बेडका चाहिँ अहिले चाहिँ प्रिफाइडको चाहिँ मोडलमा 1 महिनामै बिल्डिङहरू बन्छ। त्यो मोडलका बिल्डिङहरूको लागि बजेट व्यवस्था गर्नुहोस्। हामी 1 महिनाभित्र त्यसको व्यवस्था गरेर हामी बनाउने प्रतिबद्धता गर्न चाहन्छौँ। त्यो कारणले यो पश्चिम नगरपालिकामा सम्पूर्ण सुदूरपश्चिमका 88वटा पालिकाबाट देशभरिका 753 पालिकाको अवस्था हो। मैले हिजो मात्र सुनेको छु नगरका गाउँपालिकामा 9 जना कोसिस गरौँ। अब अन्तिममा जस्तो राहत वितरणको कुराहरूलाई पनि जोडौँ। यति बेला राहत जो नपाएका व्यक्तिहरू छन् ती व्यक्तिहरू जनजीविकासँग पर्ने व्यक्तिहरूको स्थिति के छ? अनि पिसिआर गर्ने त्यसको पोजिसनको रिपोर्ट गर्ने दुर्भाग्य हो, योभन्दा लाभको कुरो हो। त्यही कारणले अहिले सङ्घीय सरकार र प्रदेश सरकारको भूमिका जुन किसिमको हुनुपर्ने त्यो नभएको सबै जनताले महसुस गरेको हो। अझै आशा छ सङ्घीय सरकार र प्रदेश सरकारले तत्काल देखाउने छ। आफ्ना स्थानीय पालिकासँग समन्वय गरेर प्रदेश सरकार सङ्घीय तिनै तहको समन्वय गरेर चाँडोभन्दा चाँडो सबै यो हाम्रा आम नागरिक उनीहरूको नैतिक अधिकार, उनीहरू नेपाली हुन्, अहिले त हाम्रो इन्डियाबाट मात्र आउँदैछन्, भोलि गएर खाडी मुलुकबाट मान्छे फर्किन्छन्, उनीहरूको पनि हामीले व्यवस्था गर्नुपर्छ। त्यो समस्या पनि चाँडो हुन्छ। त्यही कारणले समयमा एउटा स्पष्ट लकडाउनका कारण यति बेला थलिएका मानिसहरू छन् जो गरिखाने वर्ग छन् ती मानिसहरूको विषयमा पनि अन्तिममा उहाँसँग प्रतिक्रिया त्यस पछाडि यसलाई छुट्याउने कोसिस जुन यहाँले ती कुराहरू भनिरहँदाखेरि
अहिले हामीले हिजोकै प्रसङ्ग जनाउँ क्वारेन्टाइनमा मान्छेहरूको मृत्यु भएको छ। मैले यसअघि पनि भने छोटोमा भनिदिनु होला, यहाँको पालिकामा क्वारेन्टाइनभित्र रहेका व्यक्तिहरूको स्वास्थ्य परीक्षणको अवस्था के छ र कसरी लानु भएको छ? अहिलेसम्म हामीले दैनिक रूपमा उहाँहरूको हामी स्वास्थ्य परीक्षण गरेका छौँ। अन्य साथीहरूको अहिलेसम्म सबै कुरो गर्दाखेरि हाम्रो जुन जुन वडाहरूमा स्वास्थ्य चाहिँ कर्मचारी हुनुहुन्थ्यो उहाँको माध्यमबाट एसी वार्डबाट हामी उहाँहरू गरेका छौँ। नर्स र हाम्रो चाहिँ बाट पनि हामीले गराएका छौँ। जति पनि हाम्रो चाहिँ अहिलेसम्म दैनिक रूपमा हामी स्वास्थ्य परीक्षण गराएका छौँ र पटक पटक हाम्रो चाहिँ नगरपालिकाको टिम, स्वास्थ्य केन्द्रको टिम, सुरक्षाको टिम गरेर अनुगमन गरेका छौँ। म स्वयं पनि धेरै ठाउँमा मैले गएर आफै पनि अनुगमन गर्ने गरेका छु र समयको अभावले गर्दा सबै ठाउँमा पुग्न सकेको छैन। म करिबन 15-17 ठाउँमा म पुगिसकेको अवस्था। अझै बाँकी रहेका सम्पूर्ण पर्यटनमा म पटकपटक आफै पनि दैनिक जसो दोस्रो दिन तेस्रो दिन गएर म त्यसको चाहिँ अनुगमन गर्नेछु र हालसम्म कुनै कमजोरी भएको छैन। आशा गरौँ भोलिको दिन हुनेछ। त्यही कारणले एउटा समस्या के छ भने अहिले त कम्तीमा कोरोना लागेको पोजिटिभ मान्छे हामी उठाउँदैछौँ। भोलि कदाचित केही भइदियो भने भोलि गएर कुनै मान्छे त्यस्तो चाहिँ अप्रिय घटना नहोस् हामी भगवानसँग प्रार्थना गर्छौँ। यो सिद्ध वैद्यनाथको भूमि, भागेश्वरको भूमिसँग प्रार्थना गर्छौँ। परशुराम धामको भूमि हो, यो पुण्य भूमिसँग प्रार्थना गर्छौँ। तर भोलि काहीँ त्यस्तो घटना घटियो भने त्यसको पनि विकराल अवस्था छ। त्यही कारण अहिले नेपाल सरकारले चाँडोभन्दा चाँडो हामीसित भएका जति पनि सुरक्षा निकाय छन्, नेपाली सेना, सशस्त्र प्रहरी, जलबुद्ध प्रहरी, अनुसन्धानका सम्पूर्ण त्यसलाई उहाँहरूलाई पनि चाँडोभन्दा चाँडो प्रशिक्षण दिएर यो आउने भोलिको महामारी आउने जुन अवस्था छ त्यसलाई समयमै सरकार सोच्ने अवस्था छ। र अहिले दिनहुँ तपाईँले 200 देखि 300 को दरबार नेपालमा यो वृद्धि भएर गएको छ। भोलि यसले ठुलो महामारी रूप लिँदैछ। 10-15 दिनभित्रै सबैले आकलन गरेका छन्। विश्व स्वास्थ्य सङ्गठनले चेतावनी दिएको अवस्था छ। नेपालमा भयावह रूप लिँदैछ भन्ने कुरा छ, जुन अहिलेको परिणाम पनि देखिएको। त्यही कारणले त्यो भयावह स्थितिबाट आउनको लागि समयमा सर्नुपर्छ। दोस्रो कुरा के भने अहिले तपाईँको सङ्घीय सरकारको कमजोरी के छ भने सारा कुरा अहिले चाहिँ तपाईँको जिल्ला प्रशासन मार्फत मात्र काम भएको अवस्था। तर दुर्भाग्य के भने काम गर्ने बेला अग्रपन्थीमा उत्तर कुराकानीलाई छुट्याउने कोसिस गरौँ, समय पाबन्दीका कारणले छुट्याउने कोसिस गरौँ। अन्तिममा उहाँसँग अब यति बेला लकडाउनका कारण जो थलिएका आम मानिसहरू छन्, विपन्न वर्गका व्यक्तिहरू छन्, उहाँहरू कसरी गुजारा गरिरहनु भएको छ यसबारे छोटोमा प्रतिक्रिया लिनु होला, त्यस पछाडि छुट्याउने कोसिस गरौँ। अहिले राज्यको इज्जत, सङ्घीय सरकारको इज्जत, प्रदेश सरकारको इज्जत धानेको भनेको स्थानीय सरकारले हो। त्यही कारणले सबै स्थानीय सक्षम छन्। आफ्नो क्षेत्रमा विद्यार्थीको आफ्नो पनि त्यही हो प्रभाव गरेर लागेका छन्, 24 घण्टा खटेका छन्। भोलिका दिन पनि हामी जनप्रतिनिधिहरू 24 घण्टा जनताको जीवनको रक्षामा हामी 24 घण्टा अरू आफ्नो खट्ने प्रतिबद्धता पनि व्यक्त गर्छौँ। हुन्छ मेयर साहब, यहाँको समय र जानकारीका लागि धन्यवाद। धन्यवाद। तपाईँले पनि नेपाल चाहिँ हाम्रो न्युज 24 परिवारलाई मोरिपरि दिनुहुन्छ। तपाईँको जनताको आवाजमा तपाईँले बुलन्द आवाज उठाएर जनताको जीवनको रक्षा, कोरोनाको महामारीबाट बच्नुको लागि यो न्युज 24 परिवारले जुन आफ्नो अहम भूमिका खेलेको छ त्यसको लागि मेरो व्यक्तित्वबाट परशुराम नगरपालिकाको हार्दिक धन्यवाद छु। र आगामी दिनमा पनि जीवनको रक्षाको लागि तपाईँको मिडियाले तुरन्त चाहिँ आवाजहरू उठाउनेछ भन्ने शुभकामना पनि दिन सक्छु। धन्यवाद, नमस्कार। यति बेला हामीले कुराकानी गऱ्यौँ परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर श्रोतेसँग। उहाँले यस नगरपालिकाले गरेका काम कारबाहीहरू र अहिलेसम्म भइरहेका गतिविधिका बारेमा जानकारी दिनुभएको छ। र विशेष गरी जुन जोगुडामा रहेको अस्पताल छ त्यसलाई 50 शय्याको अस्पतालको रूपमा घोषणा गरिए पनि आजको दिनसम्म त्यहाँका पूर्वाधारदेखि लिएर अन्य संरचनाहरू समेत अगाडि बढ्न नसकेको अवस्थामा विशेष गरेर अहिलेको स्वास्थ्य सेक्टरको ज्वलन्त अस्पताललाई चाहिँ अगाडि बढाउनु पर्ने र भौतिक रूपमा निर्माण हुनुपर्ने लगायतका विषय राख्नु भएको छ। ठिक छ उत्तर, जस्तो अब यो त भयो परशुराम नगरपालिकामा केन्द्रित रहेको कुरा। जो बिहानको घटना थियो, एक महिलाको मृत्यु भएको गैरातीको जुन घटना थियो, उहाँको शव यति बेला आइसकेको छ, स्वाब सङ्कलन भइसकेको छ अथवा के छ यसबारे अपडेट छोटोमा गराउनु होला। वीरेन्द्र, यति बेला मैले केही छिन अगाडि हामीले प्रहरी प्रमुखहरूसँग कुराकानी गर्ने बेला त्यहाँ गन्याधुरा गाउँपालिकाको वडा नम्बर 1 मा रहेको 80 ग्राम आधारभूत विद्यालय रौनाकोटबाट शव ल्याउनका लागि तयारी भइरहेको छ भनेर जानकारी दिनुभएको थियो। र त्यहाँ केही प्रहरी सहितको टिम परिचालन गरिएको र स्वास्थ्य कर्मीको टिम पनि अहिले उक्त क्षेत्रमा गएको भनेर जानकारी पाएका छौँ। र केही समयपछि जुन त्यहाँ शव छ त्यो शवलाई अस्पतालमा ल्याएर उहाँको स्वाब सङ्कलन गरेर धनगढी प्रयोगशालामा पठाउने भन्ने कुराको हामीले जानकारी पाएका छौँ। हुन्छ, यो जानकारीका लागि धन्यवाद उत्तर। दर्शक पनि उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट उत्तर विष्ट। यति बेला डडेलधुराबाट जोडिनु भएको थियो। डडेलधुरा स्थित परशुराम नगरपालिका, जो नगरपालिका देशकै दोस्रो ठुलो नगरपालिका पनि हो, परशुराम नगरपालिकाबाट जोडिनु भएको थियो। र विशेष गरी उहाँले परशुराम नगरपालिकाका प्रमुख भीमबहादुर साउदसँग त्यहाँ नगरपालिकाले गरिरहेको
तयारी के कस्तो छ, त्यहाँ क्वारेन्टिनको स्थिति के छ, मानिसहरूको स्वास्थ्य परीक्षणका कुराहरू, PCR टेस्ट, RDT टेस्टका कुराहरू के कसरी अगाडि बढिरहेको छ, लगायत सम्भावित जोखिमलाई नियन्त्रण गर्न नगरपालिकाले के कस्तो किसिमको गतिविधि गरिरहेको छ, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नुभयो टिभी जर्नलिस्ट उत्तर विष्टले परशुराम नगरपालिकाका मेयर भीमबहादुर साउदसँग। लकडाउन एक्सप्रेस